नमस्कार सम्पूर्ण मित्रमा म बुद्ध पुरुषको तर्फबाट हामी ज्ञान तर्क सत्यको कसोटीमा कुरा गर्छौँ त्यसै आधारमा हामी सम्पूर्ण मनुष्य जगतदेखि लिएर सम्पूर्ण प्राणी जगत सुखी होस् सम्पन्न होस् स्वस्थ होस् भन्ने कामना गर्दछु यही कामनाको साथ सम्पूर्ण मित्रमा फेरि पनि न्यानो अभिवादनसहित सानो भिडियो लिएर आएको छु मनुष्यको सृष्टि संरचना जब भयो उसलाई ज्ञान दिएको थियो तिमीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर त्यही ज्ञानलाई हामी आज पनि वेद भन्छौँ र हाम्रो वेदलाई कसैको प्रेरणाको जरुरत छैन सिधै ईश्वरले नै हाम्रो हृदयमा प्रकाशित गर्नुभएको हो एकजना मित्रले सोध्दै थियो वेद पुराण त पछिको कुरा हो पुराणमा नजाउँ कसरी लेख्यो भने हाम्रो मित्रहरू अनभिज्ञ छन् भनेर प्रश्न गर्दै थियो कोही दुई रुपियाँको झोले इसाईले जब उसलाई योसम्म ज्ञान छैन हुन त बाइबल पढेकालाई के ज्ञान हुन्छ र मित्र हो उसमा त ज्ञानै नभएको किताबको के कुरा गर्नु र खै र हाम्रो वेद ईश्वरले मनुष्यको हृदयमा समाधि अवस्थामा चार ऋषि अग्नि वायु आदित्य अङ्गिरालाई ज्ञान कर्म भक्ति तथा उपासना र विज्ञानको विधान दिएर ज्ञान दिनुभएको छ त्यो ज्ञान कर्म भक्ति उपासना र विज्ञानको जो विधान छ नि त्यो चारवटा विधानलाई एउटै वेद भनिन्छ यही चा। जो चारवटा विधान छ चा, त्यसैलाई वेद भनिन्छ के वेद भनेको चारवटा किताब भनेर नबुझ्न सबैलाई अनुरोध गर्दछु कर ज्ञान कर्म भक्ति तथा उपासना र विज्ञान जो विधान छ त्यही नै वेद हो त्यसैलाई वेद भनिन्छ त्यही ज्ञान कर्म भक्ति उपासना र विज्ञानको विधानमा चारवटा वेद छन् त्यसैलाई हामी अहिले सृष्टि संरचनाको विधान अन्तर्गतको ज्ञान भन्छौँ त्यही नै वेद हो जो ईश्वरले मनुष्यको हृदय रिदा, हृदयमा प्रकाशित गर्नुभएको हाम्रो यो त कसैलाई पनि थाहा हाम्रो झोलेहरूलाई त यो ज्ञान थाहा छैन त्यही भएर त कहीँ कुराहरू बकबक गर्ने गर्छन् उनीहरू त उनीहरूले मान्ने गरेको कुन चाहिँ हो त्यो जीवित ईश्वरले जीवित परमेश्वरले जब परमेश्वरमा परमेश्वर समयभन्दा माथि मेरो वेदको ईश्वर समयभन्दा माथि हुन्छ उहाँ पछि मात्र समय सुरु हुन्छ भने उहाँलाई जीवित र मृत्यु भन्ने शब्द प्रयोग नै हुँदैन एक दोस्रो तिमीहरूको बाइबलबाट अर्को कुरा के भनिदिन्छु भने पवित्र अपवित्र शुद्ध अशुद्ध भन्ने शब्द सबै वस्तु पर ज्ञान मात्रै हो त्यो ईश्वर पर ज्ञान होइन ईश्वर यिनी शुद्ध अशुद्ध जन्म मृत्यु आवरण पतन बन्नु नबन्नु योभन्दा धेरै माथि हुनुहुन्छ त्यही भएर उहाँ शाश्वत हो ईश्वरलाई त्यही भएर हामी शाश्वत भन्छौँ शाश्वत भनेको समयभन्दा पनि माथि जब समयभन्दा तल आउँछ तब मात्रै त्यो पवित्र अपवित्र जीवित मृत्यु भन्ने शब्द परेको हुन्छ त्यही भएर तिमीहरूको जहिले पनि जिसस क्राइस्ट यो समयभन्दा तल आएको भएर अर्थात् तल छ त्यो किनकि ईश्वर समयको मालिक हो त्यही भएर महाकाल भन्ने शब्द काल भनेको समय हो यहाँ मृत्यु भन्ने यहाँ त रामपालका चेला चपेटाले मृत्यु भन्ने शब्द बुझेका छन् काल भनेको काल भनेको समय वर्तमान काल भूतकाल भविष्यत काल भन्छ नि हो काल भनेको समय हो समयको पनि निर्देशक समयको पनि सञ्चालक भएर ईश्वरलाई महाकाल पनि भनिएको छ ईश्वरको कार्यको गुणवाचक नाम हो यो चाहिँ समयलाई नियन्त्रण गर्ने भएर समयको मालिक भएको भएर समयलाई सञ्चालन गरेको भएर ईश्वरलाई महाकाल पनि भनिएको छ त्यही भएर ईश्वरमा न जीवितको परे शब्द परेको हुन्छ न पवित्रको शब्द परेको हुन्छ उहाँ पवित्र जीवित भन्दा धेरै माथि हुनुहुन्छ किनकि उहाँ शाश्वत हो हाम्रो इसाई मित्रहरूले बुझ्दैनन् त्यही भएर जीवित ईश्वर जीवित परमेश्वर अनि पवित्र के के भन्ने प्रयोग गर्छन् त्यो ईश्वरमा पवित्र जीवित भन्ने शब्द परेको परे हुँदैन हाम्रो वैदिक ईश्वरमा किनकि ईश्वर सनास शाश्वत हुनुहुन्छ जसको कारणले गर्दा ईश्वरलाई हामी के अरे पवित्र जीवित भन्ने शब्द परेको उहाँद्वारा नै पवित्र र जीवित शब्द पछि परेको भएका छन् बाहुन अक्षर जो हाम्रो उसमा छन् लिपिमा छन् त्यो बाहुन्न अक्षर शब्द भन्दा ईश्वर माथि हुने भएर ईश्वरलाई अव्यक्त पनि भनिएको छ अर्थात् व्यक्त शब्दमा बयान गरेर कसैलाई बताउन सकिँदैन त्यही भएर हामीले ईश्वरलाई शाश्वत भन्छौँ शाश्वत भनेपछि पवित्र अनि के अरे जीवित भन्ने शब्दभन्दा धेरै माथि भएको हामी ईश्वरलाई महाकाल पनि भन्छौँ महाकालको अर्थ हुन्छ समयको पनि मालिक समयको पनि निर्देशक त्यही भएर ईश्वर नपवित्रमा परेको हुनुहुन्छ उहाँ भन्दा पनि माथि हुनुहुन्छ पवित्र पर पवित्र र जीवित शब्द प्रयोग गर्ने भनेको वस्तु पर ज्ञानको लागि प्राणीको लागि र मनुष्यको लागि प्रयोग गर्न सकिन्छ ईश्वरको लागि पवित्रता प्रयोग गर्नु भनेको सबभन्दा ठुलो पाखण्डी हो किनकि ईश्वर शाश्वत हुनुहुन्छ भने शाश्वत हुनुहुन्छ भने त्यसमा पवित्र अपवित्र शुद्ध अशुद्ध रिस डाहा भन्ने शब्द नै हुँदैन शब्द नै प्रयोग ईश्वरमा हुँदै हुँदैन त्यही भएर ईश्वर शाश्वत हो हामी यति मात्रै प्रयोग गर्छौँ त्यही भएर ईश्वर पवित्रभन्दा माथि हुन्छ ईश्वर समयको मालिक हो समयको सञ्चालक भगवान् ईश्वरलाई महाकाल भन्छौँ त्यही भएर ईश्वरलाई जीवित शब्द प्रयोग गर्दैनौँ हामी किनकि हाम्रो ज्ञान शाश्वत ज्ञान छ हामी वेद वेदका अनुभयो त्यो वेद क्यासरी दियो अब थोरै थोरै मात्रै जानकारी हजुरलाई दिन्छु जब कल्पको आदिमै चार ऋषि जब समाधिमा जानुभयो ईश्वरले सृष्टि सञ्चालनको लागि जब मनुष्यलाई ज्ञान दिनु थियो ज्ञान दिनुभयो त्यही ज्ञान चार ऋषिले समाधिमा देख्नुभयो समाधि हृदयमा प्रकाशित भयो हृदयबाट दिमागमा स्मरण क्षमतामा गयो स्मरण क्षमता रुद्रघण्टीमा रुद्रघण्टीबाट जिब्रो जिब्रोबाट ओष्ट हुँदै तरङ्गको रूपमा बाहिर निस्क्यो तरङ्गलाई हामी सूक्ष्म रूपमा भन्छौँ त्यसलाई अहिले अहिलेको भाषामा परमाणु भन्छ तरङ्ग रूपमा बाहिर निस्क्यो बाहिर निस्केर अन्य ऋषिहरूको कानमा गयो त्यो सुन्दै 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 आउनुभयो र त्यसैलाई सुर्ती ज्ञान भनिन्थ्यो कालान्तरमा हाम्रो ऋषिहरूले त्यो ज्ञानलाई स्मृतिमा परिणत गर्नुभयो र अहिले त्यही स्मृति रूपमा रहेको वेद ज्ञान हामीसँग छ पहिले सुर्तिमा हुन्थ्यो अरू हु। जसले सुन्नुहुन्थ्यो जो तरङ्ग मार्फत वेद ज्ञान ऋषिले दिनुहुन्थ्यो त्यही ज्ञान सुनेर उहाँले स्मरण गरेर आफ्नो सम्पूर्ण मित्रहरूलाई सुनाउने गर्नुहुन्थ्यो पहिले सबभन्दा पहिले वेद ज्ञान ऋष हृदयमा प्रकाशित भयो हृदयबाट दिमागमा गयो दिमागबाट रुद्र घन्टीमा रुद्र घन्टीबाट जिब्रो जिब्रोबाट उष्ट हुँदै हावाको मार्फत अन्य मनुष्यको कानमा गएर अन्य मनुष्यले चाहिँ यसको स्मरण चाहिँ दिमागमा गरे हृदयमा गरेन जब दिमागमा गरे तब विश्लेषण गर्न सके त्यसपछि तथ्यसँगै त्यो ज्ञानलाई विश्लेषण गर्न सकेर त्यो ज्ञान स्वीकार गरेर त्यो ज्ञान अहिले पनि अहिले पनि हामीसँग त्यो ज्ञान छ त्यही ज्ञानमा हामी वेद भन्छौँ ज्ञान कर्म भक्ति तथा उपासना र विज्ञानको सम्पूर्ण विधान भनेकै वेद हो त्यही वेदलाई हामी अहिले पनि धारण गरेका छौँ त्यही भएर हामी आर्य हौँ म बुद्ध पुरुष हौँ त्यही भएर हामीलाई प्रेरणा होइन ईश्वरले आफै प्रेरणा दिएर हामीलाई प्रकाशित गर्नुभएको ज्ञान भनेको वेद हो हामीलाई प्रेरणाको जरुरत पर्दैन प्रेरणा कसलाई जरुरत पर्छ भने जो जसमा ज्ञान छैन जनावरलाई प्रेरणा पर्छ प्रेरणाको जरुरत जनावरलाई पर्छ जो कमजोर छ त्यसलाई प्रेरणाको जरुरत पर्छ मनुष्य कमजोर छैन मेरो ईश्वरले मलाई प्रेरणा दिएर होइन मेरो हृदयमा प्रकाशित गरिदिनु भएको छ हे बुद्ध पुरुष तैँले यो गर्नुपर्छ हे बुद्ध पुरुष तैँले यो गर्नु हुँदैन भनेर मेरो त्यो ऋषि म नै हुँ या म जस्तै अरू ऋषि हुनुहुन्छ अरू जो ज्ञानी हुनुहुन्छ उहाँ नै हो जसले वेदलाई धारण गर्नुभएको छ उहाँ नै सबै ऋषि नै हो त्यसैले वेद ज्ञान कसैको प्रेरणाले प्रेरणा जस कमजोर छ त्यसैलाई मात्रै जरुरत पर्छ जो ज्ञान जो ज्ञान ऋषिलाई ईश्वरलाई थाहा छ त्यही ईश्वरले ईश्वरले जो ज्ञानभन्दा माथि महाज्ञानी हुनुहुन्छ ईश्वर त त्यही भएर ईश्वरलाई थाहा छ कुन मनुष्यलाई कतिखेर कुन ज्ञान दिनुपर्छ भनेर सुरुमै त्यो ज्ञान दिनुभएको छ त्यही अनुसार हामीले त्यो ज्ञानलाई अहिले पनि धारण गर्छौँ कल्पको आदि एक अरब छ्यानब्बे करोड आठ लाख त्रिपन्न हजार एक सौ बिस वर्ष अब एक्काइसौँ वर्ष चालु हुँदैछ चा। अब हामी त्यो वेद ज्ञान अहिले पनि हामीसँग छ तिमीहरूको इसाई मित्रलाई अर्को पनि एउटा सुझाव के दिन चाहन्छु भने तिमीहरूको ज्ञान बाइबलमा एकजनाले होइन कसैको प्रेरणा ल्याएर होइन त्यो देखेर लेखिएको ज्ञान हुनाले कैयौँ कुरामा विरोध अवस छ बाइबलमा म किनकि मेरो वेदमा कुनै पनि शब्दमा विरोध भएको छैन हाम्रो कहीँ इसाई मित्रहरू त श्रीमद् भागवत गीता के हो श्रीमद् भागवत महापुराण के हो भन्ने ज्ञानै नभएकाहरूले पोस्ट गर्ने गर्छन् त्यहाँ हिजो जा एकजना लेखेको थियो सूर्य ग्रहणको बारेमा सूर्य भनेको ग्रहणको बारेमा त्यहाँ लेखेको छ कसैको घरमा कुनै आपद पर्ने त्यो घरमा ग्रहण लाग्छ ला भन्ने कुरा उसलाई ज्ञान छैन किनकि ग्रहणको अर्थ सूर्यमा मात्र लाग्छ भन्ने होइन कहिलेकाहीँ परिवारमा पनि ग्रहण लाग्छ हाम्रो हिजो एकजना इसाई मित्रले गर्ने गर्थे ग्रहण तिम्रो परिवारमा पनि लाग्ने गर्छ बुझ्ने गर शब्दको परिभाषा तिमीमा पनि ग्रहण लाग्न सक्छ सूर्यमा मात्रै होइन चन्द्रमामा मात्रै होइन तिम्रो घरमा पनि लाग्छ त्यसको परिभाषा बुझ्ने गर यदि तिम्रो एउटा हात काटिने हो भने तिम्रो घर तिम्रो शरीरमा पनि ग्रहण लागेको मानिनेछ त्यो बुझ्ने गरेर शब्दको परिभाषा के हो सन्दर्भ के हो त्यो एउटा शब्द देखाएर आफूलाई ज्ञानी बनाउने कोसिस नगरेर पुरा परिवेश हेरेर मैले तिम्रो पुरा बाइबलको पुरा परिवेश हेरेर प्रमाण दिन सक्छु त्यही भएर कुनै पनि इसाई मित्रलाई अहिले पनि बुद्ध पुरुषले खुला चुनौती दिन्छ बाइबलको पुरानो करार एसैयासम्मको भाग हो त्यसमा कुनै पनि ठाउँमा नाम इसु नामको यसु नामको यो शब्दको चरामुसाको नाम पनि छैन छ भनेर जबरजस्ती ठोक्दिएर हुन्छ नयाँ करारको पनि मत्ती लुगा सिंहना र मर्कुसले लेखेको उसमा यसुको नाम छ तर पनि ती लेख लेखकहरू कुनै पनि व्यक्ति जीसेसलाई भेटेकै छैनन् ती चा चारवटा व्यक्ति मत्ती लुगा सिवानर मर्कुस जिसिसको सहयात्री पनि होइनन् बाह्र चेला मध्येका पनि होइनन् यिनीहरू जीसेस मरिसकेको हो अर्थात् जीसेसलाई जीसे कुसमा टाँगेर माटोभित्र पुरिसकेपछि पैँसठीदेखि ल्याएर पचहत्तर उनासी वर्ष पैँसठीदेखि ल्याएर उनासी वर्षको बिचपछि लेखेको नयाँ करा करार ले हो त्यो करार ल्याएर हामीलाई फुर्ति नलगाउन हुन्छ सम्पूर्ण इसाई मित्रलाई फेरि पनि बुद्ध पुरुषको आग्रह र हाम्रो वे ज्ञान कल्पको आधीदेखि छ र कल्पको अन्त्य सम्म रहनेछ मनमन्तरको अन्त्यसम्म रहनेछ त्यही ज्ञान हामी अहिले पनि धारणा छौँ ईश्वरको ईश्वरले प्रकाशित गर्नुभएको प्रेरणा र कमजोरहरूलाई हुन्छ हामीहरूलाई हुँदैन किनकि ईश्वरले हामीलाई माया गर्नुहुन्छ माया गर्नलाई प्रेरणा गरिँदैन उसैलाई सिधै सिकाइन्छ त्यही सिकाएको ज्ञान अहिले पनि हामीसँग भेद वेद अहिले पनि छ त्यो भोलि पनि रहनेछ र अनाथि कालसम्म त्यो रहनेछ यही जानकारीको लागि म आज थोरै भिडियो निकालेको थिएँ यसमा कुनै जिज्ञासा भाइ कुनै पनि मित्रले प्रश्न गर्न सक्नुहुनेछ बुद्ध पुरुष उत्तर दिन सधैँ तयार छ र इसाई हो तिमीहरू पहिले सुधर जाऊ ईश्वरलाई यो पवित्र के अरे पवित्र शब्द जीवित शब्द प्रयोग गरेर परमेश्वरसँग नजोड्न तिमीहरू यहाँ वासँग जोड्न मलाई आपत्ति छ र मेरो साथ मेरा यिनी सनातन शब्दसँग नजोड्न इसाईहरूलाई अनुरोध पनि गर्दैछु चुनौती पनि दिँदैछु चु। र पुरानो करारमा कोही पनि जिसस नामको दरिन्दा परिन्दा देखाओ चरामुसाको नाम देखाऊ खुला चुनौती दे बुद्ध पुरुषको तर्फबाट हस् त आजको लागि सबै मित्रमा नमस्कार फेरि अर्को पटक आउनेछु तपाईँसँग लागि दिनुहोस् अनुमति सबैमा नमस्कार